Hi, viewers. Welcome to Blind Assistant Nepal. हेलो गाइस, वेलकम टु ब्लाइन्ड असिस्टेन्ट नेपाल युट्युब च्यानल। म हुँ सोयल, उपस्थित भइसकेको छु तपाईहरुमाझ फेरि पनि नयाँ भिडियो लिएर। आजको यस भिडियोमा तपाईहरुलाई म सिकाउन गएको छु कि हामीले कसरी कुनै पनि नम्बरलाई चाहिँ नाम दिएर चाहिँ कन्ट्याक्टमा सेभ गर्ने भन्ने तरिका। यदि तपाईहरुलाई नम्बर चाहिँ कन्ट्याक्टमा सेभ गर्न आउँछ भने भिडियोलाई लाइक गरेर चाहिँ हेल्प गर्नु होला र स्किप गरेर जान सक्नुहुन्छ। यदि तपाईहरुलाई आउँदैन भने चाहिँ भिडियोलाई ध्यान दिएर निरन्तर रूपमा पुरा हेर्नु होला र भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा लेखी पठाउनु होला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल दबाई अल सेलेक्ट गर्नु होला ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईहरुले हेर्न सक्नुहुनेछ। सो आजको भिडियो स्टार्ट गरौँ। सो गाइस, अब चाहिँ तपाईहरुलाई म कसरी हामीले चाहिँ कुनै पनि नम्बरलाई चाहिँ कन्ट्याक्टमा सेभ गर्ने, कन्ट्याक्ट नम्बर अथवा नम्बरलाई चाहिँ कसरी कन्ट्याक्टमा सेभ गर्ने भन्ने तरिका सिकाउने छु। यो चाहिँ हामीले चाहिँ दुई तरिकाबाट सेभ गर्न सकिन्छ। एउटा चाहिँ कसैले तपाईलाई कल गर्नुभयो, उहाँको नयाँ नम्बरलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ भने, अर्को तरिकाबाट चाहिँ यदि तपाईले सेभ गर्नुपर्ने मान्छेको नम्बर थाहा भएको छ भने लेखेर पनि सेभ गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ हामी लेखेर सेभ गर्न सिक्नेछौँ। त्यस पछाडि तपाईहरुलाई म कसैको नयाँ नम्बरबाट फोन आएको छ भने, कल आएको छ भने त्यसलाई नै इजिली सेभ गर्ने तरिका सिकाउने छु। सो सुरुमा चाहिँ तपाईहरु फोनमा जानु होला। Messages, Phone, फोनमा क्लिक गर्नु होला। फोनमा क्लिक गरिसके पछाडि तपाईहरुले चाहिँ कीप्याड ओपन गर्नु होला। तपाईको फोन अनुसार डिपेन्ड गर्छ, फोन अनुसार भर पर्छ तपाईको कीप्याड कता छ, कि त टप लेफ्ट कर्नरमा कि त रिसेन्ट ट्याबको अलिक मास्तिर हुन्छ। दुईटा ठाउँमा एउटा ठाउँमा हुन्छ, कता छ त्यो तपाईले ओपन गर्नु होला। Selected, तपाईहरुले कीप्याड ओपन गरिसक्नु भए पछाडि जसको नम्बर सेभ गर्न चाहनुहुन्छ उक्त व्यक्तिको नम्बर लेख्नु होला। नम्बर चाहिँ 10 वटा पुग्नु पर्ने हुन्छ, 10 वटा डिजिट पुग्नु पर्ने हुन्छ। 8 1 3 0 8 5 8 9 7 8 5 नम्बर 10 वटा लेखिसक्नु भए पछाडि तपाईहरुले चेक गर्नु होला 10 वटा पुगेन। More option. Add to 9813359785. 10 वटा नम्बर लेखिसक्नु भए पछाडि चाहिँ तपाईहरुले चाहिँ More एकचोटी options. टप राइट कर्नरमा एकचोटी टच गर्नु होला। मोर अप्सन भन्छ, एकचोटी राइटतिर स्वाइप गर्नु होला। Add to contacts button. एड टु कन्ट्याक्ट बटन भन्छ, यसमा क्लिक गर्नु होला। Add to contacts. एड Create टु contact. क्रिएट कन्ट्याक्ट भन्छ, यसमा पनि कतैतिर स्वाइप नगरी क्लिक गर्नु होला डाइरेक्ट। Save contact to. सेभ Phone. कन्ट्याक्ट टु भन्छ, फोन, त्यसैगरी सिम 1 सिम 2, त्यसैगरी गुगल अकाउन्ट अथवा जीमेल आइडीहरु देखाउँछ, तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ। तर म चाहिँ तपाईहरुलाई रिकमेन्ड गर्छु कि सिममा तपाईहरुले चाहिँ कन्ट्याक्ट नम्बर सेभ गर्नु होला ताकि तपाईहरुलाई चाहिँ सजिलो हुनेछ। अलिकति कन्ट्याक्टहरु पछि केही भयो भने SIM युज गर्नको 2. लागि सिम 1 सिम 2 केमा कन्ट्याक्ट राख्न चाहनुहुन्छ त्यो छान्नु होला, त्यहाँ क्लिक गर्नु होला। SIM 2. क्लिक Tick. गरिसके पछाडि राइटतिर स्वाइप गर्दै सेलेक्ट भन्ने अप्सन प्राप्त गर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। Google. Select. Select. सेलेक्टमा क्लिक गर्नु होला। Name. Edit नेम भन्छ, contact. यहाँनिर उक्त व्यक्तिको नाम लेख्नु होला, कसको नम्बर रहेको छ उक्त व्यक्तिको नाम लेख्नु होला। यहाँनिर Capital A. M. N. I. U. J. Space. नाम लेखिसके पछाडि थर अथवा कास्ट पनि लेख्नु होला। Cancel. N. T. Q. A. M. Q. W. A. N. G. Phone. Editing. Anuj Tamang. एडिटिङ के छ तपाईले लेख्नु भएको त्यो भनिदिन्छ। यदि मिस्टेक भयो भने तपाईले मिलाउन सक्नुहुन्छ। नाम र थर अथवा नेम र कास्ट लेखिसक्नु भए पछाडि राइटतिर स्वाइप गर्दै तपाईहरुले सेभमा क्लिक गर्नु होला। Phone. फोन 9,813,300,000. यो फोन नम्बर रहेको छ। Cancel. यहाँनिर तपाईले फोन 9 बिलियन यस्तो भनिरहेको बेला क्लिक गरेर तपाईले फोन एडिट गर्न सक्नुहुन्छ। यसलाई मेटाएर
फेरि फोन नम्बर लेख्न सक्नुहुन्छ यहाँबाट क्यान्सल भन्छ राइटतिर स्वाइप गर्दै जानु होला Save. सेभ भन्छ यसमा क्लिक गरिदिनु होला सिम्पली Phone. 9813. सेभमा क्लिक गरिसक्नु भए पछाडि तपाईहरु सिम्पली होममा जानु होला Home screen. होम स्क्रिनमा पुगेर कन्ट्याक्टमा जानु होला सेभ भयो भने Apps. एकचोटी हेरौँ Contact. 98193. Opened. Search. More. What's new? Try share. Recently. Anuj Tamang. यहाँ हेर्नुस् यो कन्ट्याक्ट लिस्टमा आइसकेको छ यसरी तपाईहरुले चाहिँ कसैको नम्बर चाहिँ लेखेर चाहिँ सेभ गर्न सक्नुहुन्छ त्यसैगरी तपाईलाई कुनै नयाँ नम्बरबाट कल आएको छ र उक्त व्यक्तिको नम्बर सेभ गर्नु पर्ने छ भने चाहिँ सिम्पली तपाईहरुले चाहिँ फेरि पनि Apps. होममा गएर चाहिँ Phone. फोनमा जानु होला Phone. 981. फोनमा क्लिक गर्नु होला फोनमा क्लिक गरिसक्नु भए पछाडि तपाईहरुले चाहिँ Home. यहाँनिर लग अथवा रिसेन्ट ट्याब के छ त्यहाँ जानु होला Delete last. 8. म यो नम्बरलाई डिलिट हान्छु यहाँनिर मेटाउँछु Recents tab 2 of 3. रिसेन्ट अथवा लग के छ तपाईको फोनमा त्यसमा जानु होला त्यहाँ क्लिक गर्नु होला Recents. क्लिक गरिसक्नु भए पछाडि तपाईहरुले चाहिँ जति पनि व्यक्तिहरुले फोन गर्नुभएको छ त्यो लिस्टहरु देखाउँछ कुन नम्बर चाहिँ तपाईहरुले चाहिँ कन्ट्याक्टमा सेभ गर्न चाहनुहुन्छ Today त्यो header. सेलेक्ट गर्नु होला +977 981 7961527. Incoming call. Unsaved. ओके यो नम्बरलाई चाहिँ म सेभ गर्न चाहन्छु कुन नम्बरलाई तपाईहरु पनि सेभ गर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नु होला क्लिक गर्नु भइसके पछाडि राइटतिर स्वाइप गर्नु होला Add to contacts button. एड टु कन्ट्याक्ट बटन भन्छ यसमा क्लिक गर्नु होला Add to contacts. एड टु Create कन्ट्याक्ट contact. भन्छ फेरि पनि अहिले जस्तै क्रिएट कन्ट्याक्ट भन्छ यसमा क्लिक गर्नु होला Save contact to. सेभ Phone. कन्ट्याक्ट टु फोन अहिलेको अप्सनहरु देखाउँछ तपाईहरुले यहाँनिर सिम 1 अथवा सिम 2 चुज गर्नु होला अथवा जीमेल आइडीहरु फोन पनि सेलेक्ट गर्न सक्नुहुन्छ तर म चाहिँ अझै पनि भन्छु तपाईहरु सिम 1 अथवा सिम 2 सेलेक्ट गर्नु होला SIM 2. SIM 2. Ticked. सिम 1 सिम 2 कुनमा राख्न चाहनुहुन्छ त्यो छानिसके पछाडि तपाईहरुले चाहिँ राइटतिर स्वाइप गर्दै सेलेक्ट भन्ने अप्सन प्राप्त गर्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नु होला Google. Select. Set select. सेलेक्ट भन्छ यसमा SIM क्लिक गर्नु होला editing. Name. Edit. एडिटिङ नेम यहाँ पनि अहिलेको जसरी नै नाम र थर अथवा नेम र कास्ट दिनु होला Capital A. लेख्नु होला Capital A. Key backspace. Return. Key back. Return. M. Q. Q. A. N. O. J. Space. T. W. A. M. Q. W. A. B. B. N. G. एक्जाम्पलको लागि मैले यहाँनिर नेम र Fine. कास्ट लेखिसकेको छु +9779. Editing. Manoj Tamang. यो रहेको छ मैले लेखिसकेको छु नेम र कास्ट तपाईहरुले पनि नाम र थर अथवा नेम र कास्ट लेखिसक्नु भए पछाडि राइटतिर स्वाइप गर्दै सेभमा क्लिक गर्नु होला Cancel. सेभमा क्लिक गर्नु भइसके Phone. पछाडि Space. हेर्नुस् यहाँनिर Search. रिसेन्ट More. Manoj Tamang. Incoming call. 11. यहाँ हेर्नुस् सेभ गर्नु भएको मान्छेको नाम अनि इन्कमिङ कल भनेर अघि यहाँनिर नम्बर सो गरेको थियो भने अहिले उसको नाम देखाइरहेछ The 22nd of December. यसरी तपाईहरुले चाहिँ नयाँ नम्बरबाट कल आएको छ भने उक्त व्यक्तिको नम्बर यसरी सेभ गर्न सक्नुहुन्छ एकचोटि कन्ट्याक्ट लिस्टमा पनि गएर चेक गरौँ Contacts. Message. Contact. कन्ट्याक्टमा जानु होला होममा आएर Contacts. Recently added. Manoj Tamang. यहाँ हेर्नुस् कन्ट्याक्ट लिस्टमा पनि आइसकेको छ दुईटै नम्बर चेक गरौँ एकचोटि फेरि A header. Amadar. Ashik Da. Anuj Tamang. Anuj Tamang. यहाँ हेर्नुस् अर्को पनि नम्बर यसरी तपाईहरुले चाहिँ कसैको नम्बर Home screen. थाहा छ भने कसैको नम्बर लेखेर र कल आएको नयाँ नम्बरलाई यसरी तपाईहरुले चाहिँ सेभ गर्न सक्नुहुन्छ कन्ट्याक्टमा अब तपाईहरुले कल गर्नु पर्दाखेरि सिम्पली कन्ट्याक्टमा जानु होला कन्ट्याक्ट गइसके पछाडि कसलाई कल गर्न चाहनुहुन्छ त्यस व्यक्तिको नामलाई क्लिक गर्नु होला क्लिक गरेर राइटतिर स्वाइप गर्दै कलमा क्लिक गर्नु होला सिम्पली तपाईले इजिली यसरी कल गर्न सक्नुहुन्छ आजको भिडियोमा यति नै
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। यदि तपाईहरुको कोही साथीहरु एन्ड्रोइडको बिगिनर युजर भर्खर एन्ड्रोइड फोन युज गर्नु हुँदैछ भने उहाँलाई यो भिडियो शेयर गरेर हेल्प गर्नु होला। यस भिडियो प्रति तपाईहरु के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा अवश्य लेखी पठाउनु होला। आफ्नो प्रतिक्रिया, आफ्नो सल्लाह सुझावहरु लेखी पठाउनु होला र यस्तै खालको एन्ड्रोइड बिगिनर युजरहरुको लागि भिडियोहरु हामी अपलोड गर्ने नै छौं। आजको लागि यति नै। थ्यांक यू फर वाचिङ भिडियो।